म त ठाडै भन्छु, म प्रतिगामी हुँ र मेरो प्रतिगामी दृष्टिकोणले यो मुलुकको माटो, यो देशको स्वाभिमान, यो देशको अखण्डता, यो देशको राष्ट्रियता संरक्षण हुन्छ भने म प्रतिगामी हुँ। अग्रगमनवालाहरूले जब अग्रगमन देखाउन सक्दैनन्, परिवारवाद र आफ्ना आसेपासे वरिपरिका भन्दा बाहेक अरू कोही पनि देख्दैन, मुलुक आज आर्थिक सङ्कटमा छ, किन सङ्कटमा पर्यो त्यो देख्दैन, यो संघीयता हाम्रो लागि साँच्चै अनुत्पादक भएको हो कि के हो यसो एकचोटि बसेर छलफल गरौँ, त्यो कहीँ देख्न पाइँदैन। हामी बोल्दै बोलिरहेका छौँ, कहीँ कतै देख्न पाइँदैन। यो देशमा हामीले लिएको आर्थिक जुन बाटो छ त्यो नै गलत पो भयो कि यसको विज्ञहरूलाई बोलाएर एकचोटि छलफल गरौँ, त्यो पनि कसैले देख्दैन। 70-80 जनाको लाभा लस्कर लगाएर तपाईँ जहाँ उत्रियो त्यहाँ माला भिर्ने भन्दा बाहेक अरू काम गर्दैन, त्यो अग्रगमन, त्यसलाई हामीले अग्रगमन भनिदिनु पर्ने। चुनावमा भोट माग्न जाँदाखेरि पैसा खर्च नगरी म मलेसियामा पठाउने खाडीमा पठाउने भनेको के हो? अर्काको देशमा चौकीदार, अर्काको देशमा नोकर, अर्काको देशको चाहिँ भरुवा, अर्काको देशको चरुवा बनाउन चाहिँ युवाहरूलाई पठाएर तिनीहरूले पठाएको पैसामा मोज गर्नेहरू अग्रगामी हुन् भने मलाई पश्चगामी हुने, अरू अरू के गामी तपाईँले भन्नुहुन्थ्यो त्यो गामी हुन मलाई, म तयार छु, म त्यही गामी हुँ। ल यही आज तपाईँ प्रतिगामी, प्रतिगामी के थाहा 15-20 वर्ष पछाडि हामीले ठुक्क साला हामी 46 साल पछाडि अथवा 17 साल पछाडि फर्किन पाएको भएदेखि आज हाम्रो राष्ट्र स्वाधीन हुन्थ्यो, हाम्रो राष्ट्र स्वतन्त्र हुन्थ्यो, म नेपाली भनेर विश्वमा चिनिन पाउँथेँ, म नेपाली मेरा वीर पुर्खाले चाहिँ कसैको अधीनमा नराखेको मुलुकको स्वतन्त्र नाग त्यो भन्ने दिन आयो भने के हुन्छ? त्यो आउँदैन भनेर ग्यारेन्टी गर्ने को छ? मलाई ल्याउनुहोस्, मेरो अगाडि एकचोटि ल्याएर बस्नुहोस्, म पनि अग्रगामी हुन्छु। ल ल्याउनुहोस्, यो देशमा को विद्वान छ त्यस्तो जसले मलाई आएर चित्त बुझाउँछ कि अबको 20-25 वर्ष पछाडि यो देश स्वतन्त्र रहन्छ, कसैले आँखा लगायो भने हामी त्योसँग सामरिक रूपमा युद्ध गर्न, लडाइँ गर्न सक्छौँ, यो को छ? ल मलाई ल्याउनुहोस्, खोजेर ल्याउनुहोस्, म त्योसँग एकचोटि बहस गर्छु। कतिजना नागरिक अगुवाहरू त हिजो उनीहरूले बोलेका कुराहरू आज शरम लाग्ने, लाज लाग्ने परिस्थितिबाट गुज्रेका छन्, त्यो लाज ढाक्नका लागि पनि यस्तै चाहिँ बोकाइदिन्छन्, प्रतिगामी, राजावादी, फलानुवादी। म त थिइनँ त राजावादी, पञ्चायतमा त म राजा र पञ्चायतको विरुद्धमा त मैले पनि यो पार्टीभित्र बसेर मैले पनि सहयोग गरेको त, मेरो ताकतले भ्याएसम्म त मैले गरेको हो त, किन आज म राजा भन्दैछु? त्यो राजा फालिसकेपछि यो जनताले, मैले अघि पनि तपाईँलाई भने, मानसिक रूपमा व्यवहारमा नदेखियोस् तर पनि हाम्रा नेताहरू देशभक्त भक्तिपूर्ण अभियानमा छन्, यो देशलाई माया गर्छन्, ढिलो चाँडो समय लाग्ला तर यो देश बन्छ, कहीँ तपाईँ आश्वस्त हुने कुराहरू तपाईँ देख्नुहुन्छ? कसैको बोलीमा त्यो कुराहरू देख्नुहुन्छ? यो देशको चिन्ता भएको मान्छे तपाईँ देख्नुहुन्छ? अनि आज आएर तपाईँ चाहिँ राजावादी हो त, म राजावादी के फरक पर्यो? म कसैको कुनै नेताको पछाडि लागेर त्यसको झोला बोकेर हिँड्नुभन्दा शाहवंशीय परम्परा अनुसार कुनै न कुनै प्रकारको राजा रहोस्, ताकि हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय अखण्डतामा कसैले पनि भोलिका दिनमा लेन्डुप दोर्जे भएर चाहिँ ल्याप्चे नलगाउन् भन्ने सोचका साथ म हो भन्छु। अब त्यसमा के फरक पर्छ? हो, राजा महेन्द्र भारत जाँदाखेरि परराष्ट्र के अरे अर्थमन्त्री या परराष्ट्र मन्त्री को के हुँदाखेरि डाक्टर भेषराज थापा पनि सँगै जानुभएको थियो, इन्दिरा गान्धीसँगको भेटमा राजा महेन्द्रले बाहिर निक्लिएर भनेको कुराले त्यो मलाई आज पनि गर्व हुन्छ भन्नुहुन्थ्यो। एकचोटि जानुहोस् डाक्टर भेषबहादुरसँग सोध्नुहोस्, सिधा आँखा जुधाएर म स्वतन्त्र राष्ट्रको स्वतन्त्र राष्ट्र प्रमुख हुँ भन्ने आँट गर्थे, अब हली गोठालाहरूले गर्दैनन्, किनभने यिनीहरूको सत्ता सिर्जना नै तिनीहरूले गरिदिएको, यिनीहरूलाई आज सत्तामा पुर्याइदिने काम नै उनीहरूले गरिदिएको। तर राजाको पालामा अनुशासन पनि थियो, डर पनि थियो, पुलिससँग पनि मान्छे डराउँथे, चोर फटाहरू पुलिससँग डराउँथे, गाउँमा कुनै अन्याय भयो भने पनि त्यति बेला एउटा हल्लारले न्याय दिन्थ्यो, हामीले त्यो अनुभूति गरेका थियौँ सानैमा। आज त्यो समाप्त भएर गयो, किन? यदि सच्चा क्रान्ति प्रारम्भ गरे भने प्रचण्डले जङ्गलमा बसेर शिक्षक मारेको थियो, प्रचण्डको दादागिरी गरिब निमुखाहरू मार्न र चौवनिया सदस्यमा भयो, यो समाजलाई अनुशासनहीन बनाउने जडियाहरू राति जाँड भट्टीमा बसेर यी नेताले खुवाएको जाँड खाएको भरमा आज जुन विष ओगल्दैछन्, नराम्रो गर्दैछन् नि, एक एकसँग सार्वजनिक ठाउँमा हिसाब खोज्ने परिस्थितिको निर्माण गरेर छोड्छु। 1, 2, 3 आम मतदाता, आम नागरिकले बुझेको छैन मेरो उद्देश्य बुझाउने हो। जुन दिन नागरिकले वास्तविकता बुझ्छन्,
त्यो दिन मेरो आह्वानमा मलाई विश्वास छ अझै पनि देशभक्तहरू मरेका छैनन्। सडकमा निकाल्न 1,00,000 मान्छे निकाल्न सके जुन दिन निकाल्छु। यी आज सत्तामा बसेर ठुल्ठुला महाराजा बडा महाराज पृथ्वीनारायण जसले यो देशको एकीकरण गर्यो ती भन्दा पनि महान भएर बसेका छन् नि। टुँडी खेलमा एक एक जनासँग यो देशको शक्तिशाली र शक्ति आम नागरिकहरूले एक एक पैसाको एक एक चिजको हिसाब लिन्छ। यति कुरा याद राख्नुहोस्। संसदमा आजसम्म के भयो? सांसद खरिद गर्ने काम भयो, सुविधा दिएर हुन्छ कि पालो पालो मन्त्री लगा दिएर हुन्छ कि के दिएर हुन्छ कि बहुमतका सरकार दुई दुईचोटि जनताले दिएर पठाए एउटा पनि टिक्न सकेन। जनताका नाममा आजसम्म त्यो संसदमा छलफल भएको सुनिँदैन। यो देशको वास्तविक अवस्थाको बारेमा जानकारी पाइँदैन। कोरोना जस्तो महामारीमा तपाईँ दबाई खरिददेखि लिएर औषधि खरिददेखि लिएर अरू लजिस्टिक कुराहरू खरिद गर्नका लागि भ्रष्टाचार भएको कुरा आउँछ। तपाईँ राजाका सम्पत्ति सरकारीकरण गरिएका राष्ट्रियकरण गरिएका ट्रस्टका सम्पत्तिहरू आफ्ना नजिकका मान्छेलाई आफू पार्टनर बसेर भित्र गोप्य रूपमा आफू पार्टनर बसेर बेचेर खाएको परिस्थिति छ। यिनै ठुल्ठुलो कुरा गर्छन्, यिनै महान हुँ भन्छन्, यिनीहरूकै पछाडि भेडा गोठाला जस्तो चाहिँ मान्छे जिन्दाबाद जिन्दाबाद गरेर कुदेको छ। मेरो प्रयत्न भनेको मान्छेलाई ए बाबा तिमी आत्मसम्मान र स्वाभिमानपूर्वक बाँचेका हाम्रा वीर पुर्खाहरूको सन्तान हौ, किन भेडो भएर कुद्छौ? मलाई यो चुनाव भन्ने चिजसँग परिणामसँग त्यत्रो ठुलो कुरा केही पनि छैन, मलाई कमाउनु पनि छैन, मलाई मन्त्री प्रधानमन्त्रीको लालसा लिएर गएको पनि होइन। मेरो काम मान्छे जगाउने हो। आजका दिन मान्छेहरू शक्तिको पछाडि कुदे, सत्यको पछाडि भन्दा पनि सत्ता र शक्तिको पछाडि लागिदिए। त्यो उनीहरूको बाध्यता पनि होला। यो देशमा चाहिँ कमाएर खाने ठाउँ छैन, यही चुनावको बेलामा अलिअलि पैसाको लोभ पनि होला। तर यो शक्ति र सत्ताभन्दा पृथक यो देश सबभन्दा ठुलो कुरो र देशभक्ति सबभन्दा ठुलो कुरा हो। आज तपाईँ हेर्नुहुन्छ चुनावमा एउटा नेपालको झन्डा तपाईँ देख्नुहुन्न। यो वल्लो घरमा काङ्ग्रेसको झन्डा, पल्लो घरमा एमालेको झन्डा, प्रतिरो माओवादीको चाहिँ हँसिया हतौडा, यो के हो? यो देशको पहिलो कर्तव्य नागरिक भनेको को हो? नेपाली होइन? हटाइदिए नेपाली र नागरिक, यो दुईटा चाहिँ समाप्त गरिदिए। कोही काङ्ग्रेस भए, कोही कम्युनिस्ट भए, कोही माओवादी भए, कोही के भए, के का लागि? जम्मा जम्मी फाइदा, व्यक्तिगत फाइदा, पार्टीगत फाइदा। आज तपाईँ आत्मा मरेका सांसदहरू किन संसदभित्र प्रवेश गरे बसेका छन् तपाईँले देख्नु भएको छ? सबै आत्मा मरेका सांसदहरू किन? पार्टीको एउटा शीर्ष लिडर कोही विदेशीसँग कसैसँग बिकेको हुन्छ? केपी ओलीले, शेरबहादुर देउवाले, पशुपति शमशेर राणाले महाकाली सन्धि गरे भन्छौँ नि हामी। ल्याप्चे त संसदमा बसेका सबैले गरेको थियो नि, किन छलफलमा ती सांसदहरूले गरेन? तिनीहरू अपराधी, तिनीहरूको भोलिका दिनमा इतिहास लेखिँदैन को कसले ल्याप्चे लगाएका थिए भनेर? त्यो कुरा बुझाउनै सबभन्दा मेरो काम भनेको त्यही हुन्छ। ए हातमा मरेका पशु हो, एउटा नेताले जे भन ताली पड्काउने बाहेक अरू केही पनि छैन। त्यस्तो हुन्छ? छलफल हुँदैन? यो मुलुकका लागि धर्मनिरपेक्षता उपयुक्त हो कि? संसारमा 1.5 अर्बभन्दा बढी जनसङ्ख्याले स्वीकार गरेको हिन्दू राष्ट्र जम्मा एउटा देश, यो उपयुक्त हुन्छ भनेर छलफल गर्न पाउनु पर्दैन थियो तिनीहरूले? यो देशमा हिन्दूले केही पनि गरेका थिएन। यसका रीतिरिवाज नराम्रा कुनै कुरीतिहरू थिए, त्यस्ता कुनै चाहिँ हटाउनु पर्ने चिज थिए भने त्यसलाई एउटा सार्वजनिक बहसको विषय बनाएर ती कुराहरूलाई घटाउन सकिन्थ्यो, हटाउन सकिन्थ्यो, त्यो गर्न सकिन्थ्यो थियो, तर त्यसो गरिएन। हठात यो धर्म सापेक्ष राष्ट्र रहन सक्दैन, निरपेक्ष हुनुपर्छ भन्नेतिर गयो, एकैचोटि गयो। तपाईँ आज संविधान सभामा गएका मान्छे ठुलो अरूको धेरैको कुरा नगरौँ, शेखर कोइरालाले अस्ति भन्नुभयो प्रधानमन्त्री कार्यालयबाट सुशील कोइराला बाहिर निक्लिएर त्यो चिज बोकेर जाँदा यो धर्मको कुरा चाहिँ थिएन, त्यहाँ संहिताको कुरा पनि थिएन, धर्मको कुरा पनि थिएन, यो एकाएक कसरी आयो मलाई थाहा छैन भन्नुभयो संविधान सभाका सदस्यहरूले। त्यो कहाँबाट आयो? त्यसको पछाडिको उद्देश्य खोज्न जरुरी छ कि छैन? हिन्दूहरूले आउला नि एक दिन, हाम्रो धर्म संस्कृति, हाम्रा मूल्य मान्यता, हाम्रा परम्परा, हाम्रा पुर्खाहरूको चाहिँ वीर गाथा, यो सबै चिज सकियो भने यो देशमा रहन्छ के? मलाई बताउनुहोस् के रहन्छ? अनि यो किन हुँदैछ? यो हिन्दू राष्ट्र हुँदा यसले बिगारेको के थियो बाबुरामलाई? मेरो आस्थामाथि धावा बोल्ने अधिकार उहाँलाई कसले दिन्छ? उहाँको विज्ञता त आर्किटेक्टमा हो नि। तर आफ्नो बाटो छोडेर
अरूले बोकाइदिएका एजेन्डाहरू, विदेशीका एजेन्डाहरू जब मान्छेले बोक्न थाल्छ, नागरिकले त्यसलाई घृणा गर्न थाल्छ। कोही बोल्छन्, मैले बोलेरै विरोध गरेँ, कोही डराउँछन्, बोल्न सक्दैन, तर भित्रभित्र उनीहरूलाई त्यो चित्त दुखेको हुन्छ। त्यसैको परिणाम हो बाबुराम भट्टराई, उहाँको पार्टी चलेन। आज यो नागरिकता विधेयक जुन यो नेपाललाई अल्पमतमा पारेर कुनै विदेशी षड्यन्त्रमा चाहिँ सिर्जना गरिएको हो भनेर अहिले व्याख्या विश्लेषण भइरहेछ। पास कसरी भयो? दुई दिन पनि नदी, यत्रो दुर्गामी प्रभाव राख्ने। 57 सालमा राजा वीरेन्द्रले त्यो विधेयक फिर्ता गर्दाखेरि लगभग राजाको 58 सालमा मृत्यु हुनु पुग्यो। आजसम्म यो देशका विज्ञहरू, यो देशको माटोलाई माया गर्ने विद्वानहरू यो हुँदैन, यो खतरनाक छ भन्दा भनिरहेको अवस्थामा हठात तपाईँ त्यो छलफल गर्ने समय पनि नदी, 22-23-24 जना सांसदहरूले हुन्छ, कति खतरनाक होला। यस्तो स्थिति सिर्जना भएको छ देशमा। म त भने नि, मेरो जीवनको उत्तरार्ध प्रारम्भ भइसकेको मान्छे हुँ, जे गरेँ, दुःख पाएँ, सुख पाएँ, जे पाएँ, मैले त बिताएँ, समय तपाईँहरूको। पञ्चायतकालीन निकैवटा उद्योग थिए र देश स्वावलम्बन हुने स्थितिमा जाँदै थियो। ती उद्योगहरू कौडीको मूल्यमा बेचियो। त्यो बेचिएको सन्दर्भमा केही वर्ष अगाडि हाम्रो गगनजीलाई एउटा प्रश्न सोधिएको थियो कि यी यी जुन उद्योगहरू राष्ट्रिय उद्योगहरू थिए, ती उद्योगहरू त बेचिए नि भन्दा उहाँले दिएको जवाब के थियो भने, देशलाई ऋण लागेको थियो, ऋण चुकाउनु पर्ने आवश्यकता थियो, त्यसैले हामीसँग भएको सम्पत्ति बेच्ने सन्दर्भमा हामीले उद्योगहरू बेच्यौँ। प्रधानमन्त्री अबको गगन थापा, त्यो घोषणा पत्र हेर्नुहोस् त गगन थापाको दृष्टिकोण, प्रधानमन्त्रीको दृष्टिकोण भनेको यो 4 नम्बर क्षेत्रमा फलानु बाटो बनाइन्छु, चिलानु बाटो बनाइन्छु, त्यहाँ यो गरिदिन्छु, त्यो त्यो गर्न सकिनेछ, त्यो भयो भने यो यस्तै हुन्छ। तिजमा तपाईँको अलिअलि पैसा चाहिँ करोड करोड लुटेको छ, 1 लाख रुपियाँ फालिदिएर चाहिँ चेलीबेटीहरूलाई तिजमा, यही हो राजनीति, यही हो मतका लागि गरिने मान्छेहरूले काम, यही हो। त्यसैले यसपालि 4 नम्बर क्षेत्रका जनताहरू इतिहास निर्माण गर्दैछन्। यो कुरामा तपाईँ ढुक्काउनु, म मरिनँ र बाँचेँ भने भनेको मतलब भनेको कालगतिले पनि मान्छे मर्छ, जो पनि मर्छ, सानो उमेरको पनि मर्छ, ठुलो उमेरको पनि मर्छ। मरिनँ भने आजको 5 वर्षभित्रमा यी अहिले तपाईँ यो देश बेच्ने जतिजना नेताहरू देखिरहनु भएको छ, कि यिनीहरू विदेशमा हुन्छन्, कि यिनीहरू जेलमा हुन्छन्, के जनकारवाही, वास्तविक सच्चा जनकारवाहीमा तपाईँको टुँडी खेलमा यिनीहरूको हालत नाङ्गेजार तपाईँले देख्नुहुन्छ। यो कुरामा तपाईँ ढुक्काउनुहोस्, म गर्छु, मलाई प्रबुद्धहरूले विचार दिनुहुन्छ, म राष्ट्रिय विचारको निर्माण गर्छु संसदभित्र प्रवेश गरेर, मैले एक्लैले नसकौँला, यो देशका प्रायोरिटीमा यो देशको खानी विभागका मान्छेलाई बोलाएर सोधौँला, यो देशमा प्राकृतिक स्रोत र साधनहरू के छन्, छिटोभन्दा छिटो तिनीहरूलाई निकाल्न के सकिन्छ। जब मैले यो प्रारम्भ गरेर देशको विकासको कुरा गर्न प्रारम्भ गर्छु, दक्षिणलाई चित्त दुख्छ, पश्चिमलाई चित्त दुख्ला, कोकालाई चित्त दुख्ला, म यस्तो अजङ्गको शक्ति सालभर उभिन्छु मेरो देशको सन्दर्भमा, यी विदेशीसँग टाँसिएर विदेशी स्वार्थमा काम गर्नेहरूलाई तपाईँ महान भन्नुहुन्छ, जो विदेशीको स्वार्थमा कहिले पनि दबेन, थाहा भन्छ, आफ्नै मुलुकका नागरिकहरूसँग झुक्यो होला, आफ्नै नागरिकहरूसँग बरु हेर्नुहोस्, ज्ञानेन्द्रले पनि सत्ता छोडेर जाँदाखेरि हाँसी हाँसी निक्लिएर गएको थियो, छोडेर गएका हुन् नि, यिनीहरूको सामु चाहिँ ल तिमीहरूले जे भन्छौ म मान्छु भनेदेखि यो स्थिति हुन्थ्यो। अथवा अफगानिस्तानलाई भारतले सार्कको सदस्य बनाउँदाखेरि राजा ज्ञानेन्द्रले पर्यवेक्षकको रूपमा चाहिँ चिनिया पनि हुनुपर्छ भनेर भारतलाई काउन्टर नदिएको भएदेखि र त्यस्तै कुराहरू नभएको भएदेखि सायद शाहवंश हट्थ्यो। हिजो इन्डिया भारतीय पैसा चल्थ्यो, राजा महेन्द्रले हटाए, मन्त्री परिषदको निर्णय गर्दाखेरि भारतीयहरू आएर बसेर निर्णय गराउँथे। मधेसमा तपाईँ आज देखिरहनु भएको छ, भूभु सैनिकहरूलाई चाहिँ बोर्डर बोर्डरमा ल्याएर चाहिँ त्यही राजाले राखो, पूर्व पश्चिम राजमार्गको त्यस्तो पैसा नभएको इतिहास, यो देशलाई तपाईँ लिएर गएर संयुक्त राष्ट्रसङ्घमा स्वतन्त्रता स्वतन्त्र सार्वभौम मुलुक भनेर सदस्यता दिलाउन सफल भए, त्यो राजाको विरोध गरेर मैले म भोट लिन जानु के गरेँ त प्रचण्डले के गर्यो? अब भारतको ज्वाइँ खान कि भारतीय सरकारले दिएको सुविधा प्रयोग गरेर भारतमा बसेर नेपालीहरूको चाहिँ हत्या, जघन्य हत्या गर्ने मान्छेलाई तपाईँ राम्रो भन्नुहोस् न, मलाई किन जबरजस्ती गर्नुहुन्छ तपाईँ? तपाईँ भन्नुहोस्, तपाईँहरू भन्नुहोस् प्रचण्डलाई महान, मैले भन्नु सक्दैन, 50 वर्ष यो देश पछाडि धकेलिएको छ,
यस्तो गरिब मुलुकले बनाएका पुल पुलेछ, बैंक लुटेको छ, त्राइमाम त्राइमाम सारा गाउँबाट मान्छे विस्थापित गरिदिएको छ, आज मान्छेहरू चाहिँ खाडीमा काम गर्न जान विवश भए, यो मुलुकको स्वाधीनता, यो मुलुकको स्वाभिमान, यो देश, यो यस्तो चिजलाई समाप्त। आज तपाईँ पासपोर्ट, नेपाली पासपोर्ट बोकेर कुनै देशको चाहिँ भ्रमणमा जानुहोस्, तपाईँलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो संसारले। आतंकवादी देशबाट चाहिँ आएको मान्छे जस्तो गरेर तपाईँलाई जुत्ता खोल्न लगाउँछ, त्यहाँ कस्तो थियो इतिहास? अमरसिंह थापाको, भक्ति थापाको युद्ध लडेर उनीहरूले जिते पनि अङ्ग्रेजहरूले चाहिँ वीर मान्छे हुन् भनेर चाहिँ स्ट्याचु बनाइदिएर जाने हाम्रा वीर पुर्खाहरूको देशलाई आज यो हालतमा पुर्याउने मान्छेलाई तपाईँ भन्नुहोस् न, मान मलाई किन जबरजस्ती गर्नुहुन्छ? मैले भन्न सक्दैन।